ओके, हामी चाहिँ अहिले कम्पनी एक्ट 2063 हेरिरहेको छौँ, जुन चाहिँ एमेन्डमेन्ट भएको थियो 2074 मा। ठीक छ। र हिजो चाहिँ हामीले च्याप्टर 1 पढ्यौँ, प्रिलिमिनरी, जुनमा डेफिनेसनहरू सबै डिस्क्राइब गर्यौँ। आज चाहिँ हामी च्याप्टर 2 मा गइरहेछौँ, जुन एकदमै इम्पोर्टेन्ट पार्ट हो कम्पनी एक्टको। हार्ट अफ द कम्पनी एक्ट भन्दा नि हुन्छ। यसमा चाहिँ हामी सेक्सन 3 बाट सेक्सन 17 सम्म कभर गर्नेछौँ। ठीक छ। सो किप इन टच। फर्स्टमा सेक्सन 3। सेक्सन 3 मा इन्कर्पोरेसन अफ कम्पनी भनेको छ। एउटा कम्पनी इन्कर्पोरेट गर्न, एउटा कम्पनी इस्टाब्लिस गर्न कोले सक्छ त? कोले कम्पनी इस्टाब्लिस गर्न सक्छ? कोले कम्पनी इन्कर्पोरेट गर्न सक्छ? क्वेशन थियो। अब यसको आन्सरमा कुनै पनि एउटा व्यक्ति या जोइन्ट पिपलहरू, एउटा व्यक्ति भए पनि भयो या जोइन्ट पिपलहरू भए तापनि भयो, विथ अ प्रफिट मोटिभ। उनीहरूको मोटिभ के हुनु पर्यो? प्रफिट मोटिभ हुनु पर्यो। प्लस एउटा मात्र मोटिभ नभएर मोर देन वान मोटिभ हुन सक्छ, डिफ्रेन्ट अब्जेक्टिभ हुन सक्छन्। तपाईले कम्पनी खोल्दाखेरि त तपाईको अब्जेक्टिभ डिफ्रेन्ट हुन्छ नि त। तपाईले किन कम्पनी खोल्ने भन्दाखेरि एउटा प्रफिट मोटिभ मात्र होइन नि त। तपाईले डिफ्रेन्ट मोटिभहरू, डिफ्रेन्ट अब्जेक्टिभहरू एटेन गर्न चाहनुहुन्छ, जुन तपाईले मेमोरेन्डम अफ एसोसिएसनमा राख्नुहुन्छ, MOA मा राख्नुहुन्छ। त्यो अब्जेक्टिभ अटेन गर्नको निमित्त एक व्यक्ति या एक भन्दा धेरै व्यक्तिहरूले यदि कम्पनी खोल्न चाहन्छन् भने उनीहरूले खोल्न पाउँछ। सो कम्पनी कोले इन्कर्पोरेट गर्न पाउँछ भनेपछि भेरी सिम्पल, एउटा व्यक्ति भए पनि भयो, एक भन्दा धेरै व्यक्तिहरू भए पनि भयो, जसले आफ्नो अब्जेक्टिभहरू, त्यो मेमोरेन्डम अफ एसोसिएसनमा राखेको अब्जेक्टिभ्सहरू, कम्पनीको अब्जेक्टिभ्सहरू अटेन गर्न चाहन्छ, प्रफिट मोटिभमा खोल्न चाहन्छ भने तिनीहरूले कम्पनी खोल्न पाउँछ। अब कुरा के छ, एउटा हुन्छ पब्लिक कम्पनी, अर्को हुन्छ प्राइभेट कम्पनी। यसलाई म पछितिर डिफाइन नै छ यो एकदमै अरू सेक्सनमा, तर अहिलेको लागि तपाईलाई चाहिन सक्छ। एउटा प्राइभेट कम्पनी हुन्छ, एउटा पब्लिक कम्पनी हुन्छ। प्राइभेट कम्पनीको कस्तो छ भन्दाखेरि पुरानो ल के थियो भन्दाखेरि प्राइभेट कम्पनी खोल्नलाई एक व्यक्तिदेखि लिएर 50 जना व्यक्तिले खोल्न सक्छन्। एक व्यक्तिले पनि प्राइभेट कम्पनी खोल्न पायो, 30 जनाले पनि पायो, 50 जनाले पनि पायो के। अगाडि चाहिँ नियम कस्तो थियो, म्याक्सिमम 50 पिपल भनेर थियो। अब अहिले यो ल अलिकति एमेन्ड भएर त्यो चाहिँ 2063 को कुरा थियो। अब एमेन्ड त भर्खर भएको 2074 मा, भर्खर त नभनौँ 3 वर्ष भइसक्यो। 3 वर्ष अगाडि एमेन्डमेन्ट हुँदाखेरि कस्तो भनेको छ भन्दाखेरि अब चाहिँ एक व्यक्तिदेखि लिएर 101 व्यक्तिसम्म, 1 people to 101 पिपलसम्म चाहिँ त्यो चाहिँ केमा आउँछ त? प्राइभेट कम्पनीमा। सो एक व्यक्तिले पनि प्राइभेट कम्पनी खोल्न पायो, 30 जनाले पनि पायो, 60 जना छ भने पनि त्यसले प्राइभेट कम्पनी खोल्न पायो, 100 जना छ भने पनि पायो, 101 जनाले पनि प्राइभेट कम्पनी खोल्न पायो। सो प्राइभेट कम्पनीको खोल्ने व्यक्ति कति हुनुपर्छ भनेपछि मिनिमम 1, म्याक्सिमम 101। अब यदि पब्लिक कम्पनी खोल्ने हो भने मिनिमम 7 जना हुनु पर्यो। ठिक छ। मिनिमम 7 जना भयो भने चाहिँ तपाईले पब्लिक कम्पनी पनि खोल्न सक्नुहुन्छ, र म्याक्सिमम त जतिसुकै मान्छे भए पनि भयो पब्लिक कम्पनीमा। त्यस्तो रेस्ट्रिक्सन छैन कि म्याक्सिमम 101 जना हुनुपर्छ भन्ने चाहिँ छैन। अब क्वेसन आउँछ कि तपाईले ओके 7 जना भए त पब्लिक पनि खोल्न पाइने रहेछ, प्राइभेट पनि खोल्न पाइने रहेछ भने किन मान्छेले प्राइभेट खोल्छ, किन मान्छेले पब्लिक खोल्छ? यसको लागि मैले डिफरेन्सेस बिट्विन पब्लिक एन्ड प्राइभेट कम्पनी भनेर छुट्टै अडियो बनाएको छु, त्यसमा तपाईले सुन्नु होला। अब के कुराहरू त यो पछितिर हामी एक्ट पढ्दै जान्छौँ, त्यो बेला तपाईलाई अझ विस्तृत रूपमा थाहा हुन्छ कि मान्छेले प्राइभेट किन खोल्ने, पब्लिक किन खोल्ने, बिकज त्यस्तै रुल्स एन्ड रेगुलेसन बनाएको हुन्छ, त्यो अनुसार जान्छौँ। ठिक छ, गुड। सो कोले पब्लिक कम्पनी खोल्न पाउँछ, कोले प्राइभेट कम्पनी इन्कर्पोरेट गर्न पाउँछ, बुझ्नु भयो नि? सो कोले खोल्न पाउने रहेछ? एउटा व्यक्ति भए पनि हुन्छ, जोइन्ट व्यक्तिहरू, धेरै व्यक्तिहरू भए पनि हुन्छ। यदि उनीहरूले आफ्नो अब्जेक्टिभ अटेन गर्नु छ, कम्पनीको अब्जेक्टिभहरू अटेन गर्ने हिसाबले फर्म गर्न चाहन्छ भने उनीहरूले कम्पनी खोल्न पाउँछ। तर यदि एउटा पब्लिक कम्पनी अलरेडी छ, एक्जिस्टिङ छ, र उसले अब अर्को पब्लिक कम्पनी खोल्न चाहन्छ भने के यस्तो केसमा
7 जना प्रमोटर चाहिन्छ त भन्ने कुरा। मैले अघि के भनेको थिएँ, पब्लिक कम्पनी खोल्नलाई 7 जना मिनिमम चाहिन्छ भनेको थिएँ हैन। अब एउटा मानव एक्जिस्टिङ कम्पनी छ, अब उसले अर्को पब्लिक कम्पनी खोल्नु छ भने के उसलाई अब 7 जना प्रमोटर चाहिन्छ भन्ने क्वेसन आउँछ। यसको आन्सर चाहिँ नो है। यदि एउटा पब्लिक कम्पनी एक्जिस्टिङ छँदैछ, अब त्यो पब्लिक कम्पनीले अर्को पब्लिक कम्पनी खोल्दैछ भने यो केसमा चाहिँ उसलाई 7 जना एक्जिस्टिङ प्रमोटर चाहिँदैन। ठिक छ। प्राइभेट कम्पनी खोल्नलाई 1 जना भए पनि भयो, पब्लिक कम्पनी खोल्नलाई मिनिमम 7 जना चाहिन्छ। तर एउटा एक्जिस्टिङ पब्लिक कम्पनी छ र उसले अर्को पब्लिक कम्पनी खोल्न चाहन्छ भने त्यस्तो केसमा चाहिँ तपाईको 7 जना हुनुपर्छ भन्ने अब छैन। क्लियर भयो सेक्सन 3? गुड। अब जाउँ सेक्सन 4 मा। सेक्सन 4 मा के भनेको छ भन्दाखेरि इन्कर्पोरेसन अफ कम्पनीलाई एप्लिकेसन कसरी दिने भनेको। तपाईले कम्पनी खोल्नलाई एप्लिकेसन कसरी दिने है। अब कसले कम्पनी खोल्न पाउँछ भन्ने हामीले बुझिसक्यौं। 1 जना भए नि हुन्छ, 1 जना भन्दा धेरै भए नि हुन्छ। त्यसले यदि आफूलाई इच्छा लागेको छ कम्पनी खोल्ने भने उसले पायो है, भेरी सिम्पल। अब ठीक छ, उसले इच्छा लागेको थियो, अब उसलाई इच्छा लागेको छ कम्पनी खोल्ने, अब उसले खोल्नलाई चाहिँ एप्लिकेसन कसरी दिने त भन्ने क्वेसन आउँछ। ठीक छ, त्यो चाहिँ सेक्सन 4 मा छ। अब पहिलाको केस कस्तो थियो भन्दाखेरि तपाईले त्यही अफिस जानु पर्थ्यो जुन अफिसबाट तपाईले कम्पनी स्टाब्लिश गर्न चाहनुहुन्छ, जहाँबाट लाइसेन्स लिने। तर अहिले एकदम सजिलो छ, तपाईले अफिस गइरहनु पर्दैन है। त्यहाँ अफिसमा गएर कम्पनी रेजिस्टर अफिसमा गएर एप्लिकेसन, रिटन एप्लिकेसन दिने चाहिँ होइन। अहिले एकदम सजिलो छ। तपाईले के गर्नुहुन्छ भन्दाखेरि अनलाइन जाने, वेबसाइट कम्पनी रेजिस्टर अफिसको वेबसाइट छ, त्यहाँ जाने। त्यहाँ तपाईले के गर्नुहुन्छ भन्दाखेरि इलेक्ट्रोनिक मिडियमबाट भनेको कम्प्युटरबाट तपाईले एप्लिकेसन दिन सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईले आफ्नो कम्पनीको प्रपोज्ड नेम चाहिँ दिनुपर्छ। मेरो कम्पनीको नाम के हो भनेर चाहिँ यो हुनेछ भनेर चाहिँ तपाईले त्यहाँ एप्लिकेसन दिनु पर्यो। सपोज भोलि तपाईले एउटा कम्पनी खोल्दै हुनुहुन्छ, ठीक छ, तपाईले अनि कम्पनीको नाम मानौं XYZ सोच्नु भयो है। अनि त्यो चाहिँ तपाईले कम्पनी रेजिस्टर अफिसलाई पठाउनु पर्ने हुन्छ। वान्स तपाईको त्यो कम्पनीको नाम एप्रुभ भयो, ओके ठीक छ, XYZ जुन नेम दिनु भएको छ त्यो ठीक छ भने त्यहाँबाट एप्रुभल आउँछ है। त्यो सबै अनलाइन भइरहेछ। सो तपाईले अब त्यो दुःख गर्नु पर्दैन है अफिसमा जाने। सिम्पली तपाईले वेबसाइटमा जानुहुन्छ, त्यहाँ तपाईको नाम भयो अनि कम्पनीको नेमहरु तपाईले पठाउनु पर्ने हुन्छ। वान्स त्यो नेम के भएर आयो, एप्रुभ भएर आयो, ओके तपाईले जुन प्रपोज गर्नु भएको छ जुन नाम त्यो ठीक छ भनेर त्यहाँबाट एप्रुभ भएर आयो भने त्यसपछि तपाईले के डकुमेन्टहरु अपलोड गर्नुपर्ने हुन्छ। अब के डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ भनेपछि MOA, मेमोरेन्डम अफ एसोसिएसन, तपाईको त्यो प्रपोज्ड कम्पनीको जुन कम्पनी खोल्दै हुनुहुन्छ त्यसको MOA तपाईले अपलोड गर्ने। त्यस्तै आर्टिकल अफ एसोसिएसनलाई पनि अपलोड गर्ने। यदि पब्लिक कम्पनी हो भने यदि तपाईले कुनै एग्रीमेन्ट गर्नु भएको छ त्यो ग्रुपमा, किनकि 7 जना या 7 जना भन्दा धेरै हो नि त, त्यो एग्रीमेन्ट गर्नु भएको छ भने त्यो पनि अपलोड गर्ने। प्राइभेट कम्पनी हो भने तपाईको प्राइभेटमा त 1 जना भयो त अब के अपलोड गर्नुहुन्छ, 1 जना भन्दा धेरै भयो भने त्यहाँ पनि त एग्रीमेन्ट होला नि त, त्यो पनि अपलोड गर्ने। ठीक छ। सो यदि नेपाली सिटिजन हो भने तपाईको नागरिकताको फोटोकपी अपलोड गर्ने हैन, या त होइन अघि जस्तै एउटा पब्लिक कम्पनीले अर्को पब्लिक कम्पनी खोलिरहेको हो भने त्यस्तो केसमा चाहिँ के गर्ने, त्यो कम्पनी पनि त रेजिस्टर भएको होला नि त अगाडि, त्यसको रेजिस्ट्रेसन सर्टिफिकेटहरु अपलोड गर्ने हैन। फोरेनरले खोलिरहेछ भने त्यस्तो केसमा के गर्ने, उसको फोरेनरको पनि जुन त्यसको कन्ट्रीको सिटिजनशिप होला नि त, केही आइडेन्टिटी कार्ड होला, त्यसलाई अपलोड गर्ने। होइन जुन प्रमोटर हो त्यो चाहिँ के हो, फोरेन कम्पनी हो भने अघि फोरेन कम्पनीको पनि जुन रेजिस्ट्रेसन छ त्यसलाई अपलोड गर्ने। सो रिमेम्बर यो चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि एप्लिकेसन दिने बेला कुनै कम्पनी फर्म गर्नु छ र तपाईले एप्लिकेसन दिनु छ भने के गर्ने, फर्स्टमा त वेबसाइटमा जाने, वेबसाइटमा गएर तपाईले जुन कम्पनीको प्रपोज्ड नेम हो, हुनेवाला नेम हो, त्यो नेमलाई चाहिँ पठाउने। ठीक छ। वान्स त्यो नेम ओके ठीक छ भनेर अप्रुभ भएर आएपछि तपाईले केही डकुमेन्टहरु अपलोड गर्नुपर्ने हुन्छ, जुनमा मेमोरेन्डम अफ एसोसिएसन छ, आर्टिकल अफ एसोसिएसन छ। यदि प्राइभेट कम्पनी हो भने पार्टनरशिप, प्राइभेट कम्पनी हो भने तपाईको धेरै मेम्बरहरु छन् भने त्यसको एग्रीमेन्ट, पब्लिक कम्पनी हो भने पनि त्यसको यदि कुनै एग्रीमेन्ट छ भने त्यो पनि अपलोड गर्ने।
तपाईँ नेपाली सिटिजन हो भने नेपाली नागरिकताको प्रमाणपत्र पठाउने होइन। कम्पनी एउटा पब्लिक कम्पनी या एउटा अलरेडी एक्जिस्टिङ कम्पनीले नै अर्को कम्पनी खोल्दै हो भने त्यो कम्पनीको रेजिस्ट्रेसन सर्टिफिकेट पठाउने होइन। फोरेनरले खोलिरहेछ, नेपालीले होइन कि फोरेनरले खोलिरहेछ भने फोरेनरको आइडेन्टिटी कार्ड पठाउने र फोरेन कम्पनीले खोलिरहेको छ भने फोरेनको रेजिस्ट्रेसन, त्यो कम्पनी फोरेन कम्पनीको रेजिस्ट्रेसन सर्टिफिकेट पठाउने। ठिक छ ल। अनि अर्को कुरा, एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि, एउटा कुरा अझ बुझ्नुहोस्, इन केस हामीले त अब मेमोरेन्डम अफ एसोसिएसन अपलोड गर्छौँ, आर्टिकल अफ एसोसिएसन पनि अपलोड गर्छौँ। तर के छ भन्दाखेरि यदि तपाईँको कम्पनी के छ भन्दाखेरि तपाईँले जुन कम्पनी रेजिस्टर्ड छ अफिसको होइन, उसले भनेको जस्तै प्रिस्क्राइब फर्मेट अफ आर्टिकल अफ एसोसिएसन तपाईँले के गर्दै हुनुहुन्छ, मान्दै हुनुहुन्छ। ओके, यही ठिक छ, उसको तपाईँको आर्टिकल अफ एसोसिएसनलाई तपाईँले फलो गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो आर्टिकल अफ एसोसिएसनलाई सबमिट गर्नु पर्दैन। मैले के भनेको थिएँ, आर्टिकल अफ एसोसिएसन भनेको हिजो मैले भनेको थिएँ रुल्स रेगुलेसन हो। अब जुन कम्पनी रेजिस्टर्ड अफिस छ उसले नै एउटा आर्टिकल अफ एसोसिएसन बनाएको हुन्छ कि एउटा फर्मेट बनाएको हुन्छ रुल्स रेगुलेसन। यदि तपाईँले होइन म कम्पनी रेजिस्टर्ड अफिसकै आर्टिकल अफ एसोसिएसनलाई फलो गर्छु भनेपछि तपाईँले छुट्टै एओए आर्टिकल अफ एसोसिएसन अपलोड गर्नु परेन। तर होइन म त्यो कम्पनी रेजिस्टर्ड अफिसको आर्टिकल अफ एसोसिएसनलाई मान्दैन, म आफ्नै छुट्टै आर्टिकल अफ एसोसिएसन रुल्स एन्ड रेगुलेसन बनाउँछु भने तब तपाईँले अपलोड गर्नु पर्ने हुन्छ। ठिक छ। अनि अर्को कुरा, तपाईँले एप्लिकेसन दिएको 7 दिनभित्र कम्पनी रेजिस्टर्ड अफिसले तपाईँलाई के दिनुपर्ने हुन्छ त, रेजिस्ट्रेसन सर्टिफिकेट दिइसक्नुपर्ने हुन्छ है। हेर्नुहोस् अब यति सजिलो बनाइदिएको छ अहिले, कम्पनीलाई तपाईँले खोल्नु पर्यो भने एकदम सजिलो छ, तपाईँले त्यहाँ जानै पर्दैन, सबै कुरा अनलाइनबाट भइरहेछ। एप्लिकेसन दिएको 7 दिनभित्र तपाईँलाई रेजिस्ट्रेसन सर्टिफिकेट आइसक्नुपर्छ। होइन भने यदि तपाईँको रिजेक्ट भइरहेछ भने 3 दिनभित्र कारण खुलाइ एप्लिकेन्टलाई इन्फर्म गर्नुपर्छ है। सो यदि तपाईँको सब ठिक छ भने 7 दिनभित्र भएर आउनु पर्यो, सर्टिफिकेट आउनु पर्यो, होइन रेजिस्ट्रेसन सर्टिफिकेट। होइन भने 3 दिनभित्र कारण खुलाइ एप्लिकेन्टलाई इन्फर्म गर्नुपर्छ। यहाँसम्म ठिक छ? ओके। अनि जति पनि डकुमेन्ट छ सबै अनलाइनबाट भेरिफाई गर्न मिल्छ, प्लस तपाईँको डिजिटल सिग्नेचरलाई पनि एक्सेप्ट गर्न पर्छ है अहिले। जस्तै तपाईँले अब के गर्नुहुन्छ, डिजिटल सिग्नेचर अपलोड गर्नुहुन्छ नि त, त्यसलाई पनि अब एक्सेप्टेबल बनाइसकेको छ। सो डिजिटल सिग्नेचर इज एक्सेप्टेबल, प्लस तपाईँको सबै डकुमेन्ट जुन पनि छ त्यो अनलाइन नै इलेक्ट्रोनिक मिडियमबाट भेरिफाई हुन्छ। ठिक छ। अनि वान्स तपाईँको यो जुन एक्ट छ, यो एक्ट तपाईँको के नभइकन, लागू नभइकन, तपाईँको कम्पनी फर्म नभइकन तपाईँले यो कम्पनीको नामबाट कुनै पनि ट्रान्जेक्सन गर्न पाउनुहुन्न। ठिक छ। तबसम्म कुनै पनि ट्रान्जेक्सन गर्न पाउनुहुन्न। क्लियर छ यहाँसम्म? ओके। सेक्सन 3 मा हामीले के पढेको थियौँ, इन्कर्पोरेसन अफ कम्पनी कसले खोल्न पाउँछ। सेक्सन 4 मा एप्लिकेसन कसरी गर्ने भनेर पढ्यौँ। ठिक छ। अनि सेक्सन 5 पनि यही भित्र कभर भइसकेको छ। पब्लिक कम्पनी प्राइभेट कम्पनीमा के कुराहरू अपलोड गर्ने, यदि फोरेनरहरू भने उसले के अपलोड गर्नुपर्छ, यदि नेपाली सिटिजन हो भने के अपलोड गर्नुपर्छ, यो सबै कुराहरू। अनि डकुमेन्ट भेरिफाई कसरी हुन्छ, सबै कुराहरू तपाईँको सेक्सन 5 मा आउँछ। सेक्सन 6 मा चाहिँ तपाईँको पावर टु रिफ्युज दि रेजिस्टर्ड कम्पनी। सो तपाईँको जुन कम्पनीको लागि एप्लिकेसन दिनुभएको छ त्यसलाई रिजेक्ट गर्ने पावर कुन केसमा हुन्छ त है। फर्स्ट केस भनेको तपाईँले के गर्नुभयो भन्दाखेरि यस्तो नेम प्रपोज गर्नुभयो जुन अलरेडी एक्जिस्टिङ कम्पनीको छ। अब तपाईँले म सिजी कम्पनी खोल्छु भन्न चाहिँ पाउनुहुन्न, बिकज सिजी अलरेडी छ है। सो यस्तो केसमा तपाईँको के हुन्छ त, अलरेडी उनीहरूसँग पावर हुन्छ, तपाईँको जुन रेजिस्ट्रेसन हुन्छ त्यो रिफ्युज गर्न सक्छ। फर्स्ट। अर्को, एक त सेम नेम भयो, एउटा मिल्दोजुल्दो नेममा पनि रिजेम्बल छ भने त्यो केसमा पनि हुन्छ है।
जस्तै तपाईले YY छ हैन, म BY निकाल्छु भनेपछि त्यस्तो केसमा पनि तपाईको एक्सेप्ट नगर्न सक्छ। सो दे हेभ पावर टु रिफ्युज है, किन यसले मिसलिड गर्न सक्छ, भोलि गएर कन्फ्युज गर्छ हैन। सो यस्तो केसमा पनि उनीहरूले के गर्न सक्छ त, रिजेक्ट गर्न सक्छ। अनि अर्को कुन केसमा रिजेक्ट गर्न सक्छ भन्दाखेरि तपाईको अब्जेक्टिभ अफ द कम्पनी यस्तो छ कि जुन हाम्रो लजहरू छ, रेगुलेसनहरू छ, त्यसको अपोजिटमा छ, त्यसको कन्ट्रारीमा छ, त्यो ल रुल्स रेगुलेसन भित्र परिरहेको छैन तपाईको अब्जेक्टिभ, इलिगल एक्टिभिटिजहरू छन् हैन, या त त्यो रुल्स रेगुलेसन भित्र परिरहेको छैन भने त्यस्तो केसमा पनि तपाईको के हुन सक्छ त, के हुन सक्छ, जुन तपाईले प्रपोज गर्नुभएको छ कम्पनी खोल्नलाई त्यो रिजेक्ट हुन सक्छ। अब रिजेक्ट भयो भने पनि तपाईलाई एउटा अधिकार दिएको छ। यदि तपाईले उले भनेको जुन रिजनहरू छ, मैले भने नि 7 दिनभित्र तपाईलाई रेजिस्ट्रेसन सर्टिफिकेट आइसक्नु पर्थ्यो हैन भने 3 दिनभित्र तपाईलाई रिजेक्ट गरेर के कारणले रिजेक्ट भएको हो भन्ने तपाईलाई कारण समेत, कारण खुलाइ नै तपाईलाई इन्फर्म गर्नुपर्छ। र त्यो कारणबाट यदि तपाईँ सेटिस्फाई हुनु भएन है, तपाईलाई लाग्यो कि होइन यो मैले ठिकै गरेको थिएँ, कम्पनी किन मेरो रेजिस्टर भएन भने तपाईँ अनसेटिस्फाइड हुनुहुन्छ भने तपाईले त्यो केसमा मुद्दा नि हाल्न सक्नुहुन्छ विदिन 15 डेज है। तपाईँ केस कम्प्लेन हाल्न सक्नुहुन्छ कोर्टमा गएर विदिन 15 डेज। यो पनि तपाईलाई अधिकार दिएको छ। क्लियर? गुड। सेक्सन 7 कम्पनी टु बी अ बडी कर्पोरेट भन्छ। सेक्सन 7 मा के भन्छ? कम्पनी टु बी अ बडी कर्पोरेट। अब यो भनेको के हो भन्दाखेरि कम्पनी भनेको त एउटा आर्टिफिसियल बडी हो नि हैन, एकदम आर्टिफिसियल हो, आफै त केही गर्न सक्दैन। तर वान्स तपाईको यो एक्ट अन्तर्गत कम्पनी इन्कर्पोरेट हुन्छ भने अब यो नेचुरल पर्सन जस्तो कामहरू गर्न सक्छ के। नेचुरल पर्सनले के गर्न सक्छ? जग्गा किन्न सक्छ, घर बनाउन सक्छ, सम्पत्ति होल्ड गर्न सक्छ हैन, मुभेबल इमोभेबल प्रोपर्टीहरू सबै के गर्न सक्छ? डिल गर्न सक्छ नि त। त्यस्तै अब वान्स यो कम्पनी एक्टमा तपाईको कम्पनी इस्टाब्लिस भयो भने तपाईको कम्पनीलाई पनि यो सबै अधिकार हुन्छ के। तपाईले इन्डिभिजुअल जस्तै कुनै प्रोपर्टीहरू होल्ड गर्न सक्नुहुन्छ, कुनै प्रोपर्टीहरू सेल गर्न सक्नुहुन्छ, चाहे मुभेबल होस् इमुभेबल होस् हैन। कसैलाई कम्पनीको नामबाट मुद्दा हाल्न सक्नुहुन्छ भने कसैले तपाईको कम्पनीको नाममा पनि मुद्दा हाल्न सक्छ। अनि त्यस्तै जसरी एउटा इन्डिभिजुअलले अर्को पार्टीसँग कन्ट्र्याक्ट गर्छ त्यसरी नै तपाईले कम्पनीको नामबाट अर्को पार्टीसँग पनि कन्ट्र्याक्ट गर्न सक्नुहुन्छ। नाउ यो जुन कम्पनी छ यो पनि तपाईको एउटा नेचुरल पर्सन जस्तै एक्ट गर्न थाल्छ है। ठीक छ? ओके। सेक्सन 8। सेक्सन 8 मा तपाईको आउँछ लिमिटेड लायबिलिटी। लिमिटेड लायबिलिटी भनेको के हो भन्दाखेरि जस्तै सोल ट्रेडिङ कन्सर्न हुन्थ्यो, पार्टनरशिप फर्महरू हुन्थ्यो, त्यसमा चाहिँ तपाईको दायित्व कम्प्लिट हुन्थ्यो के है। त्यसमा दायित्व के हुन्थ्यो तपाईको? कम्प्लिट। त्यो भनेको के हो म एकदम सरल भाषामा भनिदिन्छु। जस्तै तपाईले एक्लैले एउटा बिजनेस खोल्नु भएको छ, सोल ट्रेडिङ कन्सर्न। अब तपाईले कसैबाट 1 करोड ऋण लिनु भएको छ भने अब त्यो 1 करोड तिर्ने जिम्मेवारी तपाईको मात्रै हो। त्यही भएर त्यसलाई भन्छ हामी अनलिमिटेड लायबिलिटी। तपाईले घर जग्गा बेचेर हुन्छ कि जसरी हुन्छ तपाईले त्यो 1 करोड तिर्नुपर्छ। ठीक छ? त्यसलाई भन्छ हामी अनलिमिटेड लायबिलिटी। तर कम्पनीको केसमा के हुन्छ भन्दाखेरि शेयर होल्डरहरू हुन्छ हैन, धेरै शेयर होल्डरहरू हुन्छ जसको शेयर जति छ त्यसको लायबिलिटी पनि त्यति हुन्छ। जस्तै तपाईको त्यो कम्पनीमा 20 लाखको शेयर छ भने तपाईको जिम्मेवारी पनि 20 लाख बराबरकै हो। क्लियर? सो तपाईको लायबिलिटी के हुन्छ त कम्पनीहरुमा? लिमिटेड लायबिलिटी। सेक्सन 9 अब सेक्सन 9 ले भनेको छ नम्बर अफ शेयर होल्डर्स। यो मैले अघि नै तपाईलाई भनिसके। नम्बर अफ शेयर होल्डर्स प्राइभेट कम्पनीमा नम्बर अफ शेयर होल्डर्स कति हुन्छ? मिनिमम 1 जना, म्याक्सिमम 101 जना। 1 जनादेखि लिएर 101 जनासम्म प्राइभेट कम्पनी खोल्न पाउँछ। पब्लिक कम्पनी हो भने तपाईको त्यही मिनिमम 7 जना, म्याक्सिमम जति भए पनि हुन्छ। क्लियर? गुड। अब सेक्सन 10 ले के भनेको छ भन्दाखेरि एउटा कम्पनीले
पालना गर्नुपर्ने टर्म्सहरू या कन्डिसनहरू के छ भनेर भनेको छ। सो टर्म्स टु बी अभोइडेड बाई कम्पनी, के टर्म्सहरू छन् जुन कम्पनीले पालना गर्नुपर्ने हुन्छ। क्लियर? यो एकदम इसेन्सियल छ, यसमा तपाईले धेरै कुरा सिक्नुहुन्छ। ल फर्स्ट कुरा के सिक्नुस् भन्दाखेरि यदि रिमेम्बर है, यदि प्राइभेट कम्पनी हो भने उले आफ्नो लास्टमा प्राइभेट लिमिटेड लेख्नुपर्छ, PLTD भनेर। जस्तै XYZ प्राइभेट लिमिटेड भनेर लेख्नु पर्यो। प्राइभेट कम्पनी हो भने लास्टमा प्राइभेट लिमिटेड जोड्नु पर्यो, PBT LTD जोड्नु पर्यो। ठिक छ? तर यदि त्यो पब्लिक लिमिटेड कम्पनी हो भने उले अब PBT LTD जोड्ने हैन, उले LTD मात्र जोड्दा पुग्यो, लिमिटेड मात्र जोड्दा पुग्यो, XYZ लिमिटेड। सो तपाईले नामबाट पनि के थाहा पाउन सक्नुहुन्छ कि कुन कम्पनी प्राइभेट हो र कुन कम्पनी पब्लिक हो भनेर तपाईले नामबाट नै क्लियर हुनु पर्यो। प्राइभेट कम्पनी हो भने उले आफ्नो नेममा लास्टमा PBT LTD जोड्नुपर्छ, XYZ प्राइभेट लिमिटेड PBT LTD। तर यदि त्यो कम्पनी पब्लिक हो भने उले के गर्छ भन्दाखेरि लास्टमा LTD मात्र जोड्छ। ल हेर्नुस् त, बैंक अफ काठमाडौँ लिमिटेड, माछापुच्छ्रे बैंक लिमिटेड। सो यिनीहरूले सबै के जोडिरहेको छ लास्टमा लिमिटेड, बिकज दे अल आर पब्लिक कम्पनीज। तर प्राइभेट कम्पनी हो भने उनीहरूले के जोड्छ, PBT LTD। क्लियर? सो फर्स्ट रुल फलो गर्नु भनेको के हो भन्दाखेरि यदि प्राइभेट कम्पनी हो भने उले लास्टमा के जोड्नुपर्छ, PBT LTD। यदि पब्लिक कम्पनी हो भने उले लास्टमा आफ्नो नेमको लास्टमा LTD जोड्नु पर्छ। क्लियर? फर्स्ट टर्म। सेकेन्ड के छ भन्दाखेरि कम्पनीले जति पनि एक्टिभिटीहरू पर्फर्म गर्छ, ट्रान्जेक्सनहरू उले आफ्नो नेमबाट गर्नुपर्छ। अब म एउटा ब्याङ्कमा काम गर्छु, मैले आफ्नो नामबाट ट्रान्जेक्सन गर्ने होइन, त्यो सबै त्यो ब्याङ्कको नेमबाट त्यो ट्रान्जेक्सन हुनुपर्छ। यो पनि सेकेन्ड टर्म छ है। अनि थर्डमा यदि प्राइभेट कम्पनी हो भने प्राइभेट कम्पनीले आफ्नो सेयर्स डिबेन्चर्स पब्लिकलाई बेच्न पाउँदैन। रिमेम्बर है, प्राइभेट कम्पनी हो भने उले आफ्नो सेयर्स डिबेन्चर्सहरू पब्लिकलाई बेच्न पाउँदैन। तर पब्लिक कम्पनीले आफ्नो सेयर्स र डिबेन्चर्सहरू इजिली पब्लिकलाई बेच्न पाउँछ, त्यही भएर त ऊ पब्लिक कम्पनी हो नि त, होइन? प्राइभेट कम्पनीले आफ्नो सेयर्स डिबेन्चर पब्लिकलाई बेच्न पाउँदैन। अनि अर्को कुरा, जुन कम्पनी छ त्यो कहिले पनि पार्टनरसिप या प्राइभेट फर्म खोल्न पाउँदैन है। अब भोलि गएर मेरो प्राइभेट कम्पनी छ, म गएर एउटा सानो पसल पनि खोलिदिन्छु भनेर त्यो कम्पनीले भन्दाखेरि त्यो पाउँदैन। एउटा कम्पनीले कहिले पनि पार्टनरसिप र तपाईको सोल ट्रेडिङ कन्सर्न खोल्न पाउँदैन। क्लियर? गुड। अब चाहिँ हामी सेक्सन 11 मा आयौं। के आयो? सेक्सन 11 मा। सेक्सन 11 मा कुरा गरेको छ पेड अफ क्यापिटल अफ पब्लिक कम्पनी। रिमेम्बर, प्राइभेट कम्पनीमा यस्तो पेड अफ क्यापिटल बाध्यता भएर भनेको छैन। प्राइभेट कम्पनीमा पेड अफ क्यापिटल जतिसुकै नै हुन सक्छ, बिकज एकजना व्यक्तिले पनि खोल्न सक्छ नि त प्राइभेट कम्पनी, अनि एकजना भन्दा धेरैले पनि खोल्न पायो, हैन? तर पब्लिक कम्पनीको जुन पेड अफ क्यापिटल छ त्यो चाहिँ तोकेको छ एज पर दिस एक्ट, हैन? मिनिमम पेड अफ क्यापिटल 10 मिलियन हुनुपर्छ, भनेको 1 करोड हुनु पर्यो मिनिमम पेड अफ क्यापिटल। तर यो एक्टले फर्दर के भनेको छ भन्दाखेरि जुन नेपाल ग्याजेट अन्तर्गत छन् या गभर्नमेन्ट अफ नेपाल अन्तर्गत छन् उनीहरूले आफ्नै रुल बनाएर आफ्नै मिनिमम पेड अफ क्यापिटल पनि बनाउन सक्छ। जस्तै यो एक्टले भनेको छ पब्लिक लिमिटेड कम्पनीको मिनिमम पेड अफ क्यापिटल कति हुनु पर्यो भनेको छ यसले 1 करोड। तर ब्याङ्कहरू त पब्लिक लिमिटेड कम्पनी हो, उसको मिनिमम पेड अफ क्यापिटल कति राखेको छ? 8 अर्ब। सो यो ल एक्टले के भनेको छ भन्दाखेरि जुन नेपाल ग्याजेट अन्तर्गत छन्, गभर्नमेन्ट नेपाल अन्तर्गत छन्, रेगुलेटरको अन्तर्गत छन्, तिनीहरूलाई पनि अधिकार छ कि उनीहरूले आफ्नो पेड अफ क्यापिटल, आफ्नो जुन रेगुलेसन जसलाई गरिरहेको छ उनीहरूको पेड अफ क्यापिटल कति मिनिमम राख्नुपर्छ भनेर उनीहरूलाई पनि अधिकार दिएको छ। सो नेपाल राष्ट्र ब्याङ्कले एक लाख ब्याङ्कलाई 8 अर्ब मिनिमम पेड अफ क्यापिटल भनिदिएको छ भने त्यो पेड अफ क्यापिटल हुनु पर्यो। क्लियर? गुड। तर यदि त्यो अन्तर्गत छैन भने मिनिमम तपाईले पब्लिक कम्पनी खोल्दै हुनुहुन्छ
र त्यो अन्तर्गत परिरहेको छैन, नेपाल ग्याजेट अन्तर्गत पनि छैन, गभर्नमेन्ट नेपाल अन्तर्गत पनि छैन भने तपाईँको मिनिमम पेड अफ क्यापिटल 1 करोड हुनैपर्छ। तर यस्तो रेगुलेसन प्राइभेट कम्पनीहरूमा छैन। क्लियर? त्यही भएर प्राइभेट कम्पनी र पब्लिक कम्पनीमा एउटा ठुलो डिफ्रेन्स भनेको यो पनि हो। अब एकजना छु म प्राइभेट कम्पनी पब्लिक कम्पनी खोल्छु भन्दै हुनुहुन्छ भने तपाईँले मिनिमम 1 करोडको लगानी लाउनु पर्यो। तर होइन म 10 लाखको लगानी लाउँछु भने तपाईँले प्राइभेट कम्पनी खोल्नुहुन्छ। सो दिस इज अल्सो वान अफ द डिफ्रेन्स बिट्विन प्राइभेट र पब्लिक कम्पनी। ठिक छ? ओके, सेक्सन 12। सेक्सन 12 मा के भनेको छ भन्दाखेरि कुनै कुनै अर्गनाइजेसनहरू जसले स्पेसिफिक ट्रान्जेक्सनहरू क्यारी गरिरहेको छ त्यसले पब्लिक कम्पनी हुनैपर्छ भनेको छ है। रिमेम्बर, कुनै यस्तो अर्गनाइजेसनहरू कुनै यस्तो कम्पनीहरू जसले स्पेसिफिक ट्रान्जेक्सनहरू क्यारी गरिरहेको छ भने तिनीहरूले पब्लिक हुनैपर्छ भनेको छ। जस्तै ब्याङ्किङहरू पब्लिक कम्पनी हुनैपर्छ अरे। फाइनेन्शियल ट्रान्जेक्सन गर्ने सबै कम्पनीहरू पब्लिक हुनैपर्छ अरे। इन्सुरेन्स जुन बिजनेस गरिरहेको छन् उनीहरूले पब्लिक कम्पनी हुनैपर्छ। त्यस्तै स्टक एक्सचेन्जले पब्लिक कम्पनी हुनैपर्छ। पेन्सन फन्डले पब्लिक कम्पनी हुनै पर्यो। म्युचुअल फन्डले पब्लिक कम्पनी हुनै पर्यो। टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडरले पनि पब्लिक कम्पनी हुनै पर्यो। सो रिमेम्बर, यस्ता अर्गनाइजेसनहरू जसले स्पेसिफिक के गरिरहेको छ ट्रान्जेक्सनहरू क्यारी आउट गरिरहेको छ देशमा भने उनीहरूले के हुनैपर्छ त पब्लिक कम्पनी। मैले भने नि यो कुन कुन स्पेसिफिक ट्रान्जेक्सन, ब्याङ्किङ, फाइनेन्शियल ट्रान्जेक्सन, इन्सुरेन्स बिजनेस, तपाईँको यो स्टक एक्सचेन्जको भयो, पेन्सनको भयो, म्युचुअल फन्डको भयो, टेलिकम्युनिकेसन सर्भिसको भयो। सो यस्तो ट्रान्जेक्सनहरू जसले गरिरहेको छ तिनीहरूले प्राइभेट खोल्छु भन्न पाउँदैन। दे मस्ट बी पब्लिक कम्पनी। यदि थिएन भने पनि यो एक्ट आएको 2 वर्षभित्र उनीहरूले आफूलाई पब्लिक कम्पनीमा कन्भर्ट गरिसक्नु पर्ने हुन्छ। र जसको पेड अफ क्यापिटल मोर देन 5 करोड भन्दा बढी छ उनीहरूले पनि यस्तो केसमा यो सर्भिस प्रोभाइडिङमा उनीहरूले पब्लिक कम्पनीमा जानै पर्ने हुन्छ। क्लियर? गुड। अब सेक्सन 13 ले भनेको छ ल कुनै प्राइभेट कम्पनीले म पब्लिक कम्पनीमा जान्छु भनेपछि पाइयो कि पाइएन भन्छ। ल एउटा प्राइभेट कम्पनी छ, फर्स्टमा त उसले प्राइभेट कम्पनी खोल्यो। अब उसले के चाहिरहेको छ भने होइन म अब प्राइभेट होइन म पब्लिकमा जान चाहन्छु भने कि उसले पब्लिक कम्पनी हुन पायो भनेर क्वेसन सोधेको छ। उत्तर हो यस, तपाईँले पाउनुहुन्छ आन्सरमा यस। तर तपाईँ के हुन्छ जुन जेनरल मिटिङ हुन्छ प्राइभेट कम्पनीको त्यहाँबाट तपाईँले एउटा स्पेशल रिजोल्युसन डिसाइड गर्नु पर्यो होइन, र तपाईँले आफ्नो कम्पनीलाई पब्लिक कम्पनीमा कन्भर्ट गर्छु भने त्यो मिटिङमा त्यो स्पेशल रिजोल्युसनमा क्लियरली लेख्नु पर्यो। तर हाउएभर रिमेम्बर, कुनै पनि प्राइभेट कम्पनी तपाईँको पब्लिक कम्पनीको जुन क्राइटेरियाहरू छ त्यो फुलफिल नगरिकन कुनै पनि प्राइभेट कम्पनी पब्लिक कम्पनीमा चेन्ज हुन सक्दैन। ठिक छ? पाउन त पायो, अधिकार त दिएको छ एक्टमा, तर त्यो स्पेशल रिजोल्युसन पास गर्नुका साथै जति पब्लिक कम्पनीको क्राइटेरियाहरू छ पब्लिक कम्पनीलाई हुनुपर्ने क्राइटेरिया त्यो सबै फुलफिल गर्नुपर्छ। ठिक छ? गुड। अब पब्लिक कम्पनीले प्राइभेट कम्पनीमा हुन नपाउने कि नपाउने? प्राइभेटले पब्लिक त हुन पायो, त्यसरी नै पब्लिकले प्राइभेट हुन पायो कि पाएन? त्यो पनि पायो। यो एक्टले त्यो पनि दिएको छ। यदि सेयर होल्डर 7 जना भन्दा तल पुग्दियो, मानौँ कुनै कम्पनीको सेयर होल्डर 7 जना भन्दा तल पुग्यो भने त्यो अटोमेटिकली प्राइभेट कम्पनी। किनकि हामीले अघि के भनेको थियौँ, प्रोमोटरले मिनिमम 7 जना हुनैपर्छ भनेको थियो पब्लिक कम्पनी खोल्नलाई। तर इनकेस तपाईँको प्रोमोटरहरू सेयर होल्डरहरू बिलो 7 भयो भने त्यो अटोमेटिकली प्राइभेट कम्पनी भइदिन्छ। र अर्को केस कस्तो छ भन्दाखेरि अघि हामीले भनेको थियौँ मिनिमम पेड अफ क्यापिटलको कुरा गरेका थियौँ। 1 करोड भन्दा बिलोको कम्पनीहरू अटोमेटिकली प्राइभेट कम्पनी भइदिन्छ। किनकि अघि हामीले भनेको थियौँ मिनिमम पेड अफ क्यापिटल 1 करोड हुनु पर्यो। तर तपाईँले 1 करोड पुर्याउन सक्नु भएन भने त्यो अगेन कहाँ आउँछ त? प्राइभेट कम्पनीमा आउँछ। ठिक छ? गुड। त्यस्तो केसमा पब्लिक कम्पनीले आफ्नो जुन मेमोरेन्डम अफ एसोसिएसन हुन्छ त्यो सच्याउनु पर्ने हुन्छ। बिकज मेमोरेन्डम अफ एसोसिएसनमा त उसले पब्लिक भनेर खोलेको हो नि त। अब त्यसलाई सच्याउने, आर्टिकल अफ एसोसिएसनलाई पनि सच्याउने, त्यसपछि एप्लिकेसन दिने कि अब म पब्लिकदेखि प्राइभेटमा गइरहेको छु भनेर एप्लिकेसन दिने। क्लियर? गुड। सेक्सन 15।
अब नोटिसहरू जुन छ जुन नोटिसहरू जान्छ कम्पनीमा त्यो कुन कुन मिडियमबाट नोटिस पठाउन मिल्छ कम्पनीलाई भनेपछि रिमेम्बर तपाईले पोस्टल सर्भिसबाट गर्न सक्नुहुन्छ है, पोस्टल सर्भिसबाट, टेलिकम्युनिकेसनबाट, फ्याक्सबाट, इमेलबाट, सो इलेक्ट्रोनिक डिभाइसहरूबाट तपाईले सर्भिस कस्तो सर्भिस दिन सक्नुहुन्छ, जुन नोटिसको सर्भिस छ त्यो दिन सक्नुहुन्छ भनेर सेक्सन 15 मा भनेको छ। सेक्सन 16 मा एउटा जुन अफिस रेजिस्ट्रार हुन्छ तपाईको जुन कम्पनी रेजिस्ट्रार अफिस छ त्यसमा रेजिस्ट्रारको फंक्सन के हुन्छ र ड्युटीजहरू के हो। ओके, जुन यो एक्ट छ कम्पनी एक्ट त्यसलाई इम्प्लिमेन्ट गर्ने ड्युटी र रेस्पोन्सिबिलिटी चाहिँ कम्पनी रेजिस्ट्रारकै हो है, ठीक छ। जुन रेजिस्ट्रार छ कम्पनी रेजिस्ट्रार उहाँकै के ड्युटी हो कि यो जुन कम्पनी एक्ट छ त्यसलाई इम्प्लिमेन्ट गर्ने ड्युटी पनि कम्पनी रेजिस्ट्रारको हो। प्लस कम्पनी रेजिस्ट्रारसँग के अथोरिटी हुन्छ भन्दाखेरि यो कम्पनी एक्ट को अगेन्स्टमा नगएर यही कम्पनी एक्ट भित्र रहेर उहाँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई इजीनेस बनाउनको लागि, मोर सिस्टमेटिक बनाउनको लागि, मोर इफेक्टिभ बनाउनको लागि डिरेक्टिभहरू बनाउन सक्नुहुन्छ। जस्तै एउटा नेपाल राष्ट्र ब्याङ्कले डिरेक्टिभ ल्याउँछ, त्यही अन्तर्गत के गर्छ त ब्याङ्कहरूले पनि आफ्नो सर्कुलरहरू रेडी गर्छ। किनकि त्यसलाई मोर इफेक्टिभ, त्यसलाई मोर सिस्टमेटिक बनाउन। सो ब्याङ्कसँग पनि त्यो अधिकार थियो, त्यस्तै अधिकार कम्पनी रेजिस्ट्रारसँग पनि छ। जुन कम्पनी एक्ट छ त्यही भित्र रहेर यो एक्टलाई मोर सिस्टमेटिक, मोर इफेक्टिभ बनाउनलाई भित्रै यो ल भित्र बसेर उहाँले डिरेक्टिभ इस्यु गर्न सक्नुहुन्छ। र रिमेम्बर त्यस्तो डिरेक्टिभहरू जनरल पब्लिकलाई इजिली अभाइलेबल हुनु पर्यो है, किनकि जनरल पब्लिकलाई पनि थाहा हुनु पर्यो कि रुल्स एन्ड रेगुलेसन के छ भनेर। र जुन कम्पनी रेजिस्ट्रार हुनुहुन्छ उहाँले चाहिँ आफ्नो कुनै पनि अफिसर लेभलको स्टाफलाई चाहिँ आफ्नो के अथोरिटीहरू डेलिगेट गर्न सक्नुहुन्छ। क्लियर? गुड। ओके, अब चाहिँ सेक्सन 17 जुनमा चाहिँ प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट भनेको छ। अब यो प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट भनेको के हो भनेपछि प्री भनेको अगाडि, इन्कर्पोरेसन भनेको इस्टाब्लिस। सो कुनै कम्पनी इस्टाब्लिस हुनुभन्दा पहिले नै तपाईले कन्ट्र्याक्ट गरिसक्नु भएको छ भने त्यस्तो केसमा के हुन्छ त? अब तपाईको कम्पनी खुल्यो मानौँ वैशाख 10 गते, तर तपाईले कन्ट्र्याक्ट चाहिँ वैशाख 1 गते नै गरिसक्नु भएको छ त्यो कम्पनीको नामबाट भने त्यस्तो केसमा के हुन्छ भनेपछि त्यस्तो केसमा सबै रेस्पोन्सिबिलिटी कम्पनीको हुँदैन, त्यो केसमा रेस्पोन्सिबिलिटी इन्डिभिजुअल मान्छेको हुन्छ है। सो इन्डिभिजुअल मान्छे लायबल छ त्यो कन्ट्र्याक्टको लागि, कम्पनी इज नट लायबल है। सो त्यस्तो केसमा रिमेम्बर यदि तपाईले वैशाख 10 गते कम्पनी खुलेको छ तर वैशाख 1 गते नै तपाईले कन्ट्र्याक्ट गर्दै हुनुहुन्छ भने त्यस्तो केसमा कम्पनी इज नट लायबल, तपाई लायबल हुनुहुन्छ त्यो सबै ट्रान्ज्याक्सनको लागि। क्लियर? गुड, थ्याङ्क यू। कस्तो टेन्सन हुन्छ के कसरी ठिक्कै 33-34 मिनट भएपछि सबै फोन गर्दा हान् कि यो फोनै स्विच अफ गरेर टेन्सन हुन्छ। ओके, हामी चाहिँ अहिले कम्पनी एक्ट 2000